लडे भयो भने चाहिँ टाउको चाहिँ मजाले बजारिन्छ। हेर्नु सब झारेर मेसालाले है गाइज वेलकम ब्याक टु माई न्यू ब्लग। सो आजको ब्लगमा तपाईँलाई स्वागत छ। बाँदर चराले हेर न लुकल्लाको के झारेको त्यसले यहाँनिर कुरै हलाउँदै थियो त्यो बाँदर। हेर्नु ल बाटो पच्चिप्लो यो बाटो त अहिले त यो बाटो त अहिले त मान्छे नै नहिँडेर पुरै चिप्लो भइरहेछ यहाँनिर त। लड्यो भने चाहिँ टाउको चाहिँ मजाले बजारिन्छ, त्यही भएर हामीले चाहिँ पुरै सतर्कताको साथ हिँड्नुपर्ने हुन्छ टक्कसँगले। चिप्ल्यो भने फ्याँक, वान मिस गेम फिनिस भने जस्तै हुन्छ। मान्छेले हिँड्नु छोडेछ त यो बाटोमा त अहिले त, त्यही भएर अनि खोलाको त पुरै नगरौँ। खोला त बढेर यस्तो बवाल भइरहेछ अहिले, सानो खोल्सा पनि बढेर खोला मात्र भएको छ। बाँदर चाहिँ यो रुखमा थियो है, यहाँनिर कहाँ गयो, कस्तो लेवाइ लेवल आएको है बाटो। बाटो राम्रो छेवैको ढलले सुत्यो भन्दा नमजा हुन्छ। अहिले अहिले भर्खर उठेर आएको, कति सुत्नु होइन, त्यही भएर नसुत्नु मलाई यहाँ चाहिँ। ओ बाँदरले त आँप खान आउँदो रहेछ नि त, साला बाँदर आँप खान। हेर्नु है साला आँप चोर्नु आउँदो रहेछ नि त, थोरै छैन बाँदर उत्यानेर यहाँनिर। ऊ गयो गयो बाँदरले आँप खाएर यहाँ सबै सकेछ। ओ ओ यहाँ पनि ऊ गयो गयो ला ए ए ए होला भने आधै छ होला हेरेर। आँपको भिजो कि यहाँ हेर्नु सब झारेर मेसालाले, यो पो भर्खर भर्खर झारेको हो क्या, यस्तो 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 चाहिँ भर्खर, यो चाहिँ भर्खर भर्खर झारेको होला यिनीहरूले। यो मुलाहरूले चाहिँ खाने पनि होइन, यो चाहिँ यिनीहरू चाहिँ विनाशै मात्र गरेर जानेको हुन्छ क्या यो बाँदरहरूले चाहिँ। यसो दुई तिन यसो टोक्यो अनि फ्यालो अनि चढ दुःख चढाएर चाहिँ यसरी हलाउने क्या घुटुम घुस साला उक्तेन त्यो हजुर बच्चा उफ्यो कराकहरू न म बाजेकोहरू आफूले हिराउँछु ल म त्यहाँनिर मरो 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 पाए पाएको त सबै झारिसकेको छ त्यसले, काँचो मात्र भएको छ यत्रो त्यो मसिनो मात्रै। हेर्नु न आम्मा बाटोभरि सकेर मेसाला चकचके बाँदर, सो यहाँ आँप माइ खाउँ भनेर म चाहिँ आएको होइन, तर यहाँ आँप चाहिँ बाँदर सबै सकिसकेको छ, छैन रहेछ आँपै भयो त माइ खानुहुन्थ्यो भनेर तडसँगले। सो अब हेर्नुहोस् तपाईँहरू तल भ्यू, बाटो चाहिँ यस्तो यस्तो हिँड्नुपर्छ गाइड चाहिँ। चिप्लिङ ताङ भयो भने त ऊ तल भिरै भिर खसिन्छ।
So look at this view. Dami kuro niskindaicha. Aba pani rukyo aba feri ekchin pachi feri patap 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 pani parcha ani feri testai huncha. Aba yaha bata eklat partiraeko view hernu parcha. Tyaki bawal tala ko dekhincha dami nazara. Ani tyo nazara herne ho ani tespachi lagne ho. Dekhnu huncha yo chai bara people ko ho ki ke ho yo ki barai bar ho ma chai lagcha bara people jasto lagyo. जस यहाँ पनि छ बर त्यस बर पिपल रहेछ यस्तो बर पिपलसँगै भएको चाहिँ कमी कमी मात्र देख्न पाइन्छ यसो सँगै हुँदैन नि त बर पिपल चाहिँ तर यहाँ चाहिँ बर पनि छ पिपल पनि छ कहीँ कहीँ मात्र बर पिपल सँगसँगै रोपेको हुन्छ पल्लो पिपल यो बर अनि पनि बर यहाँ त बर यो तल एकदम एकदम दामी देखिन्छ यहाँ तल चट्टिज तरिकाले होइन ढुङ्गा चढ चढ देखाइदिन्छु कस्तो धान पनि पाकिसक्यो क्या यहाँ तल चाहिँ धान पाकिसकेर अब काट्ने सुरु भइसक्यो अनि फेरि अर्को नयाँ धान लाउने सुरु भइसक्यो सो त्यही हो यो नि त सो म चाहिँ अब आँप माई खाउँ भनेर यताबाट जानु पर्ने तर म आँप माई खाँदिनँ किनकि मान्छे छैन त्यहाँ घरमा अनि म चाहिँ अब यताबाट जान्छु किनकि यहाँदेखि उस्तै माथिको भ्यू कस्तो बबल देखिरहेको छ अनि त्यो भ्यूहरू चाहिँ म खिच्दै खिच्दै जानेवाला छु तपाईँलाई देखाउँदै देखाउँदै जानेवाला छु कस्तो बबल कुहिरो निस्केको त्यहाँनिर त्यो डाँडा वरिपरि पुरै कुहिरोले घेरेर कस्तो दामी आयो क्या अब हेरौँ त गयो होला हो यही नजारा हेर्न आएको हो क्या म चाहिँ देख्नु हेर्न सक्नुहुन्छ कस्तो बबल देखिरहेको छ है कुहिरो निस्केर यता खोला भयो यो पनि खोला हो यो खोला नि यस्तो बढेर आएको छ अस्ति म बाइक तर्न नसकेर एउटा पुलबाट तरेको काठको पुलबाट त्यो भ्लग गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन त्यो गर्न सक्नुहुन्छ तपाईँले युट्युबमा गएर हौचु डाँडा त वरिपरि कुरोले ढाक्यो त यार मैले चाहिँ पहिला एकचोटि चाहिँ के गरेको थिएँ भने यो बाटो चाहिँ म बाइक झारिदिनु पऱ्यो ओह्रालो यता माथिबाट भनेर मैले बाइक ल्याएँ पनि तर ऊ माथि त्यो बाटोमा चाहिँ त्यो ओह्रालोमा चाहिँ यत्रो डिल रहेछ क्या त्यहाँ ढुङ्गा गाडी अनि त्यहाँ मैले धान सकिनँ त्यही भएर उनीहरूले बाटो है क्यामेरामा त एकदम दामी देखिन्छ बाटो सजिलै तरिकाले देखिन्छ तर रियल्ली हेर्दाखेरि एकदम गाह्रो छ यहाँनिर झर्न सकेर चाहिँ मैले छोडिदिएको क्या यहाँ चाहिँ किनकि यत्रो डिल छ नि त अनि त्यही भएर मैले यहाँदेखि चाहिँ घुमिदिएको यस्तो डिल छ अनि यहाँदेखि चाहिँ तल यस्तो खोज छ क्या त्यस्तो भन्ने अहिले धेरैले लडाएको थियो उहाँले धेरै आफै खानुपर्थ्यो नि पुरै त्यो बाँदर आँपहरू गर्छ मित लाउँदैछ यहाँनिर सक्नु क्या तपाईँहरूले गोरु गोरुको मित मित लगाएको कति मित लगाइरहेको छ मेरो त मुटु चिउ चिउ हेर कुदेर हाम्रो राइडर भाइले
म यस्तो म कहिले कुदेको थिइनँ बाइकमा पछाडि बसेर। बाप्रे सभा हामी चाहिँ यता जानुपर्ने हुन्छ यो बाटो। अफरोडिङ धान त काटिसकेको छैन, यता धान रोपिसकेको छ फेरि। हाम्रो घुमाइ भइरहेछ। ल घरमा अब कोही छैन जस्तो छ। धान काट्दैछ, धान बोक्दैछ बेसीतिर यहाँ धान। अहिले भनेर चाहिँ साथीहरू हामी चाहिँ फर्किसक्यौँ, के लिएर फर्किसक्यौँ भन्ने कुरा हामीले लोकल भाले पुऱ्यायो 2000 को। अब यसलाई चाहिँ लगेर चट्टसँगले काटेर चाहिँ पर्पर भुटेर यस्तै कहाँ धन्ने उतार पऱ्यो नि म यहाँ लोकल कुराको कुरा हुँदै थियो, कसरी भुटेर खाने भन्ने कुरा साथी त धन्ने मलाई उतार मैले दिएँ यार। आ धन्ने खानु पाइएन कुखुरा पर भुटेर चाहिँ यस्तो मजाले खानुपर्छ कि आज हो। त्यो साउने सङ्क्रान्तिको शुभकामना सबैजनालाई।